औपचारिक भ्रमण का लागि प्रधानमंत्री देउवा आज भारत जादै समकक्षी मोदीसँग भोलि भेटवार्ता द्विपक्षीय हित र सहयोग अभिवृद्धि का विषय में छलफल हुने। प्रधानमंत्री देउवा को भारत भ्रमण का क्रम में नेपाल भारत बीच महत्वपूर्ण सन्धि सम्झौता नहुने भारतीय व्यापारीहरूसँग भने देउवाले अन्तर्क्रिया गर्ने। व्यवसाय द्वारा पेट्रोलियम पदार्थ को ढुवानी बंद अवरोध कायमै रहे देशभर पेट्रोलियम पदार्थ को अभाव हुन सक्ने। चैत्र कृष्ण औसी का दिन आज घोड़े जात्रा पर्व मनाइदै नेपाली सेनाले टुडी खेलमा विशेष कार्यक्रम गर्ने। मिलम्ची खानेपानी आयोजना को मुहान सफाई को काम 95% सकियो परीक्षण का लागि सुरुङमा पानी पठाउन शुरू। लगानी बोर्ड द्वारा कर्णाली प्रदेश में बन्न लागेको सूर्यतारा सीमेंट में 14 अर्ब 27 करोड़ लगानी स्वीकृत रासायनिक मल कारखाना को डीपीआर जर्मन कंपनी दिने निर्णय। सरकारले गर्यो 43 जिल्लामा भूमि आयोग गठन जिल्ला अध्यक्षहरूले गरे आयोग का अध्यक्ष केशव निरौलासँग सामूहिक शपथ ग्रहण। सोलु करिडोर प्रसारण लाइन को नेपाल र भारत का प्रधानमन्त्रीले संयुक्त रूप में उद्घाटन गर्ने बढी भएको विद्युत ढल्केबर सब स्टेशनबाट भारत निर्यात गरिने। राष्ट्रीय प्रसारण लाइन नबन्दा 150 मेगावाट बिजुली उपयोगविहीन भारतबाट बिजुली नपाएपछि अघोषित लोड सेडिङ सुरु। स्थानीय निर्वाचनमा लोसपाले खास पार्टीसँग गठबन्धन नगर्ने स्थानीय आवश्यकता र औचित्यको आधारमा तालमेल गरी अघि बढ्ने निर्णय। कैलालीको भजनी क्षेत्रका किसानलाई चैते धान रोपाईको चटारो बाढी र डुबानबाट सुरक्षित हुने हुँदा किसानहरू चैते धानतिर आकर्षित। रामेछापको लिखु तामाकोशी गाउँपालिकामा विद्युतीय सामग्री खरिदमा 4 करोड हिनामिना गाउँपालिका अध्यक्ष सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा। स्थानीय तह निर्वाचनको लागि आजदेखि मतपत्र छपाई सुरु मतपत्र छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई। जनकपुरधाम ढल्केबर 6 लेन सडकमा प्रहरी चौकी तगारो सडक विस्तारको समयावधि सकिन लाग्दा म्याद थप्न चलखेल। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाको अध्यक्षमा रमेश थापा विजयी अध्यक्षका प्रत्याशी विनय बस्नेतलाई हराउँदै थापा निर्वाचित। विभागीय टीम नेपाल एफएफ क्लब 12 जितपुर सिमरा गोल्ड कपको फाइनलमा प्रवेश उपाधिका लागि एफएफ र न्युरो टीम एनआरटी बीच प्रतिस्पर्धा हुने। फिफाको विश्व वरेतामा नेपाल एक स्थान खस्कियो बेल्जियमलाई पछि पार्दै ब्राजिल शीर्ष स्थानमा। थाइल्यान्ड ओपन अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगितामा सहभागी नेपाली टोली थाइल्यान्ड जाँदै प्रतियोगितामा 5 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने। कतारमा हुने फिफा विश्वकप फुटबलको समूह विभाजन आज हुँदै विश्वकप खेल्ने 32 मध्ये 3 राष्ट्रको टुङ्गो लाग्न बाँकी। त्रिदेशीय टी20 सिरिजमा आज मलेसिया र पीएनजी भेट्दै दोस्रो जितसँगै फाइनल पुग्ने मलेसियाको लक्ष्य पीएनजी पहिलो जितको खोजीमा। अस्ट्रेलिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा घरेलु टोली पाकिस्तानको शानदार जित 3 म्याचको सिरिज 1-1 को बराबरी। श्रीलङ्काका राष्ट्रपति राजपाक्षेको निवास परिसरमा हिंसात्मक प्रदर्शन स्थिति नियन्त्रणमा लिन राजधानी कोलम्बोका विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू। पाकिस्तानका प्रधानमन्त्री खानद्वारा देशवासीको नाममा सम्बोधन राजीनामा नदिने स्पष्ट सांसदहरू विदेशी पैसामा बिकेर सरकार गिराउने खेलमा लागेको आरोप। युक्रेनलाई समर्थन गरेका राष्ट्रहरूले ग्यासको भुक्तानी रुबलमा नगरे आजबाट आपूर्ति बन्द हुने राजनीतिक ब्ल्याकमेल गर्नु गलत भएको जर्मनीको भनाई। रुसले चेर्नोबिल परमाणु ऊर्जा प्लान्टबाट सेना हटायो रुसपछि हटेको नभई नयाँ योजना बनाउन लागि परेको बेलायतको आरोप।